हेलो साथीहरु नमस्कार, म दिपेन्द्र बोरा। तपाईहरुले फ्रीमा नेपाली टेक्निकल भिडियोहरु हेर्न चाहनुहुन्छ, सिक्न चाहनुहुन्छ भने तपाईहरुले हाम्रो युट्युब च्यानल टेक्निकल नेपाललाई आजसम्म सब्स्क्राइब गर्नुभएको छैन भने रातो सब्स्क्राइब बटनलाई क्लिक गर्नुहोला, साथै बेल घण्टीलाई पनि क्लिक गर्नुहोला ताकि हामीले अपडेट गरेका नयाँ भिडियोहरु सबैभन्दा पहिले तपाईहरुले हेर्न सक्नु। फेसएप्सको बारेमा बताउने छु। तपाईहरुले अटोमेटिक फोटोहरु कसरी बनाउने अनि चस्मा लागेको ओल्ड यङ लेडिजहरु फोटोहरु अटोमेटिक कसरी बनाउने भन्ने बारेमा बताउने छु। तपाईहरुले एप्सको बारेमा डिस्क्रिप्सन लिंकमा दिनेछु, तपाईहरुले त्यहाँबाट डाउनलोड गर्नु होला। मैले पहिले नै अलरेडी डाउनलोड गरिसकेको छु। मैले यसमा क्लिक गरे। गरिसकेपछि तपाईहरुले फोटो लगेर बनाउन सक्नुहुन्छ। मैले ग्यालरीबाट लगेको ग्यालरीमा गए, फोटो लगे। तपाईहरु यो फोटो बनाउनका लागि नेट चाहिन्छ, नेट अन गर्नु होला। तपाई देखाउने छु। यङ भनेछ अनि स्माइल ओल्ड यङ हलिउड ग्लासेस सरी पर्छ पेन फिमेल टु मेल। तपाईहरुले यसै कलेजबाट गरेर फोटोहरु चुज गर्न सक्नुहुन्छ। यसरी नै तपाईहरुले आफ्नो फोटोहरुलाई बनाउन सक्नुहुन्छ। बनाइसकेपछि तपाईहरुले यसरी यहाँबाट शेयर गरेर फेसबुक, ट्विटर, युट्युब, व्हाट्सएप, मेसेन्जर, इमेल पुरै यताबाट शेयर गरेर तपाईहरुले पठाउन सक्नुहुन्छ। यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। सक्सेसफुल डाउनलोड। यसरी तपाईहरुले आफ्नो फोटोहरु अटोमेटिक बनाउन सक्नुहुन्छ। यो भिडियो तपाईहरुले कस्तो राम्रो लाग्यो भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु होला, साथै लाइक, शेयर, कमेन्ट गर्न नभुल्नु होला। थ्यांक यू।